नमस्ते, हजुरहरूलाई लीला किचनमा स्वागत छ। आज हामी हजुरहरूमाझ लोकल चाउमिनको रेसिपी लिएर आएका छौँ। घरैमा सजिलो बनाउन सकिने यो चाउमिन एकदमै मिठो पनि हुन्छ। ल बनाउन सुरु गरौँ है त। यसलाई चाहिने सामानबाट सबैभन्दा पहिला मैले एउटा कराईमा पानी बसालेको छु। पानीमा थोरै बेसार, नुन र तेल राखेर मजाले उम्लेपछि मैले नुडल्स राख्दैछु। हजुरहरूले स्टिक नुडल्स जुनै पनि राखे हुन्छ। यसलाई बीचबीचमा चलाउँदै पाक्ने गरी 10-12 मिनेट बोइल गर्छौँ। बेला बेला चलाउँदै 12 मिनेट जति भएपछि अब यो पाकिसकेको छ। अब यसलाई मैले यस्तो छान्नीमा खराएर यसको पानी छान्छौँ। त्यसपछि नुडल्सलाई चिसो पानीले पखाल्छौँ। नुडल्स चिसो पानीले पखालेर हल्का सुक्खा भएपछि हामी यसमा अलिकति तेल राखेर सबैतिर लाग्ने गरी लगाउँछौँ। अब चाउमिन पकाउनको लागि एउटा फ्राई प्यान तताउँछौँ। अब यसमा 3-4 चम्चा तेल राखेर राम्रोसँग तेल तातेपछि मसिनो गरी काटिएको लसुन अदुवालाई पुर्याउँछौँ। लसुन हल्का ब्राउन भएपछि मसिनो गरी काटेर राखेको प्याजलाई पनि राख्छौँ। प्याज पनि हल्का ब्राउन भएपछि भिजाएर उसिनेर राखेको चनालाई राखेर राम्रोसँग चलाउनु पर्छ। अब यसमा मसिनो गरी काटिएको क्याप्सिकम, मसिनो गरी काटिएको एउटा गाजर पनि राखेर फेरि राम्रोसँग चलाएर यसमा हामी आवश्यकता अनुसार नुन राख्छौँ। त्यसपछि 1 चम्चा काश्मिरी मिर्च, थोरै अजिना, जिरा धनियाँको धुलो राखेर फेरि सबै मसला राम्रोसँग लाग्ने गरी चलाएर अघि पकाएर राखेको नुडल्सलाई राखी अब 3 चम्चा जति सोया सस राखी मजाले सबै मसला लाग्ने गरी चलाएर 5 मिनट जति चलाउँदै पकाउने। अब पकाएको 5 मिनट भइसकेको छ। अब हामी अघि फ्राई गरेर राखेको चिकनलाई राखेर फेरि 4-5 मिनट जति फ्राई गर्नुपर्छ। अब चिकन राखेर फ्राई गरेको 5 मिनट भइसकेको छ। यसमा मसिनो गरी काटेको धनियाँ राख्ने। धनियाँ राखेर राम्रोसँग चलाएपछि हाम्रो लोकल चिकन चाउमिन रेडी भएको छ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट पनि गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ आवर भिडियो।